Los artas y dele. Los artas y dele. आदरणीय दर्शक बिनहरु यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब बटनलाई थिजेर सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनमा गएर घण्टीलाई बजाउनु होला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्ने छ। सर्वप्रथम सबैजनालाई लोसारको टाची दिले अनि हजुरहरूको अब आउने यो नयाँ साल सुखमय रहोस्, दीर्घायु होस्, निरोगी होस् र धेरै धेरै पढाइ गरेर आफ्नो अध्ययनलाई अग्रसर बनाएर अनि भविष्य उज्यालो होस् भनेर म शुभकामना दिन चाहन्छु। अब हुन त लोसार हो भनेको चाहिँ वर्ष हो, सर भनेको नयाँ वर्ष पढ्दाखेरि मेन पढाइ गर्नुको लागि चाहिँ सबैभन्दा राम्रो समय भनेको चाहिँ अनि तपाईँहरूले सानो उमेरमा अब बिस्तारै बिस्तारै बढ्दै 25, 26, 27 हुँदै गएपछि हाम्रो दिमागहरूले पनि काम गर्न छोड्छ अनि के भन्छ हाम्रो यो हरेक कुरा चाहिँ अनित्य हो भन्ने कुरा, जुन कुरा चाहिँ त्यो निर्माण हुन्छ त्यो कुरा जेनेरेट हुन्छ बनिन्छ त्यो दिनबाट त्यो चिज पुरानो हुँदै जान्छ। त्यस्तै अब हामी पनि एउटा जन्मेको दिनबाट अनि बिस्तारै पुरानो भयो जस्तै उमेर आयो, उमेर बढ्दै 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 त्यहाँबाट जवान हुन्छ, त्यहाँबाट बिस्तारै बुढा हुँदै जान्छ। त्यही कारण तपाईँहरू सानो उमेरमा राम्रो पढ्यो भने अनि भविष्यमा तपाईँहरूको भविष्य तपाईँहरू आफैले राम्रो बनाउनुपर्छ। अब पहिला हाम्रो एउटा गुरुले हामीलाई उदाहरण दिनुहुन्थ्यो कि तिमीहरूले तर्मा भन्नु थाहा छ नि, लामाहरूले तर्मा बनाउँछ नि, हो त्यो केबाट बनाएको? पिठोबाट, पिठो है। अब त्यो तर्मा बनाउँदाखेरि खास त त्यो पिठो पिठोलाई मुजेर पाक पाक बनाउँछ नि, पाक बनाएर तर्मा बनाउँछ अनि त्यो तर्मा चाहिँ त्यसलाई आकार बनाउनु पऱ्यो होइन। त्यो पाकलाई त्यो पिठोलाई मुजेर त्यसलाई आकार बनाउँदै गएपछि पछि एउटा तर्माको आकार भएपछि के भन्छ त्यो बनाउने मान्छेले पनि एकदम सफा ठाउँमा राख्छ माथि हो कि है। त्यसपछि त्यो बनाउने मान्छेले पनि पछि पूजाहरू गर्दाखेरि मुख छोपेर त्यो तर्मालाई मान्नु पर्छ हो कि होइन। त्यो किन भन्दाखेरि त्यो एउटा राम्रो आकार भनेको छ नि, त्यस्तै तिमीहरूले पनि आफ्नो भविष्यले के बनाउने त्यो तपाईँहरूको हातमा छ है। अनि भविष्यमा तपाईँहरूले राम्रो बनाएर राम्रो पढेर आफ्नो अनुशासित भएर अनि पढाइ एकदम मेहनत गरेर पढाइ राम्रो गरेर पछि तिमीहरू विद्वान भयो एउटा आफ्नो डिग्री हासिल गर्यो भने सबैले मान गर्छ तिमीहरूलाई है, सबैले मान गर्ने अनि यदि सबैले माथि राख्ने अनि लौकिक काम जे गरे पनि तपाईँहरूलाई अब जस्तै बिजनेस गरे पनि जे गरे पनि अब पढाइ चाहियो नि, अध्ययन चाहियो नि, अध्ययन नभएपछि तपाईँहरूले दुःख पाउँछ। त्यही कारण अहिले तपाईँहरूको राम्रो उमेर पढाइ गर्ने, राम्रो उमेर, राम्रो ठाउँ,
सबै कुरा तपाईहरुलाई व्यवस्थित भएको छ अहिले सबै वातावरण सबै यस्तो वातावरण भएको बेलामा चाहिँ आफ्नो समयलाई अमूल्य समय खेर नपालेर अब लास्ट इयर यो कोरोना महामारीको कारणले अब हामीलाई धेरै बाधा आयो हैन हामी खुलेर पढाइ गर्न पाएनौ अब धेरै बाधा आयो अब यसपालि चाहिँ अब राम्रो होस् यो महामारी छिटै निवारण भएर जाओस् र हामी सबै फेरि पहिला जस्तै हामी सामान्य रूपमा आफ्नो जीविका उपार्जन गर्न पाओस् र तपाईँहरूले पनि सबैले बिहान उठ्ने बित्तिकै हामीले भन्छौँ नि हामी पढाइ गर्दाखेरि हामीले पनि एउटा प्रज्ञा प्रज्ञा चाहिन्छ भन्छ नि प्रज्ञा हाम्रो विवेक किन हामी कहिले कहिले जति पढ्दाखेरि पनि किन दिमागमा बस्दैन है पढेको कुरा किन छिटो बिर्सिन्छ भन्दाखेरि हाम्रो यो दिमाग र हाम्रो मन सफा छैन त्यसमा के आवरणहरूले ढाकिरहेको छ त्यो आवरण के हो भने हाम्रो नकारात्मक सोच त्यसै गरेर हाम्रो क्लेश हाम्रो अज्ञानता भन्छ नि मारिकुवा भन्छ बोर्ड भाषाबाट त्यस्तो अज्ञानताले हाम्रो यो दिमाग अनि हाम्रो मनलाई त्यसले ढाकेर राख्दाखेरि हामीलाई अध्ययन गर्न सक्दैन अध्ययन गर्दाखेरि पनि बिर्सिने घोकेको कुरा कन्ठ नहुने त्यस्तो धेरै आउँछ मारिकुवा भन्छ त्यो बोर्ड भाषाबाट त्यही कारण तपाईँहरूले कसलाई प्रार्थना गर्नु पऱ्यो आफ्नो पढाइ राम्रो हुनुको लागि आफ्नो विवेक राम्रो हुनुको लागि आफ्नो अज्ञानता छिट्टै हटेर पढाइमा विद्वान हुनुको लागि कसलाई प्रार्थना गर्नुपर्छ कुन भगवान् हो मनुष्यले अनि मन्त्रीले सबै पुगारेर मन्त्रीले स्थिति पाठ गर्ने ढङ्गमा हुँदैन है अनि मन्त्रीको मन्त्र जप गर्ने अमारा भजन दिदी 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 बिहान उठ्ने बित्तिकै अमारा भजन दिदी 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 भनेर बिहान उठ्ने बित्तिकै यो पाठ गऱ्यो भने चाहिँ हाम्रो जिब्रो पनि पातलो हुन्छ जिब्रो पातलो भयो भएपछि बोल्नु पनि सिपालो है जिब्रो पातलो भएपछि बोल्नमा सिपालो अनि पढाइ गर्ने अनि त्यसै गरेर हाम्रो प्रज्ञा विकास हुन्छ अनि त्यसरी तपाईँहरूले पढाइ जे गरे पनि तुरुन्तै जान्ने अनि जे काम गरे पनि छिटो जान्ने हामीले के गर्ने हाम्रो अब जे काम गरे पनि चाहे त्यो बिजनेस गर्दाखेरि हो चाहे हिसाब गर्दाखेरि हो चाहे त्यो कार्पेन्टर काम गर्दा जे काम गरे पनि यो संसारमा हामीलाई दिमाग चाहिन्छ भन्छ नि हो हाम्रो दिमाग हाम्रो प्रज्ञा विकास हुनको लागि चाहिँ तपाईँहरूले मञ्जुश्रीले प्रार्थना गर्नु पऱ्यो है बिहान उठ्ने बित्तिकै अब त्यही कारण अब नयाँ वर्ष भनेर हामी खुसियाली मान्छौँ हुन त हाम्रो एक वर्ष सक्यो अब बुढो वृद्धहरूलाई चाहिँ के भन्दाखेरि अब हामी भन्छौँ नि अब 60 वर्ष हाम्रो आयु छ भने एक वर्ष सक्यो अब 49 वर्ष मात्रै बाँकी छ त्यही कारण हाम्रो समयले खेर नफालेर अनि अनुशासनमा रहने राम्रो पढाइ गर्ने आफ्नो गुरुआमा त्यसै गरेर आफ्नो टिचर आफ्नो बुवाआमाहरूलाई खुसी बनाउने है सधैँ एकदम ज्ञानी भएर बस्नुपर्छ ज्ञानी हुने साथीभाइ स्कुलमा अब तपाईँहरू ठुलोले सानोलाई माया गर्ने होइन सानोले ठुलोलाई मान सम्मान गर्ने जय जगेरा नगर्ने एकदम त्यसरी बस्नुपर्छ है अनि ठुलोहरूले सानोहरूलाई माया गरेर आफूले जानेको कुराहरू सिकाउने सानोहरूले पनि आफूले नजानेको कुराहरू मनमा नराख्ने सिधै सोच्नु यो के हो यस्तो मैले जानेन मैले सिकाइदियो भनेर त्यसरी मिलेर बस्यो भने अनि सुख शान्ति आउने अनि पढाइ राम्रो हुने त्यही कारण कामहरू यता गर्दाखेरि पनि सबै मिलेर गर्नुपर्छ युनिट भएर जस्तै हामीले हातलाई उदाहरण राख्छ नि त कोही दायाँ हात मात्रै चलाउनुहुन्छ कोही बायाँ हात चलाउनुहुन्छ होइन दायाँ हातले जस्तै उदाहरण राख्यो भने एउटा मान तपाईँ चाहिँ दायाँ हात मात्रै काम गर्छ भने देब्रे हातले दायाँ हातलाई खालि काम म मात्र गर्नुपर्छ तिमी त केही पनि गर्दैन केही पनि काम लाग्दैन रहेछ भन्छ भन्दैन नि है अनि दायाँ हातले नसकेको काममा फेरि देब्रे हातले साथ दिन्छ नि त सधैँ उचाल्छ नि हो त्यसरी मिलेर बस्नुपर्छ कि एकअर्काले नसोजी काममा अब जसले जो अगाडि आयो भने अब आफ्नो कामहरू सरसफाइको कामहरू अनि अब तपाईँहरू बालबुलियामा के के कामहरू हुन्छ त्यो कामहरू गर्ने अनि सधैँ एकदम ज्ञानहरू हुने बित्तिकै तपाईँहरू एकदम के भन्छ स्पिरिचुअल धर्मात्मा एकदम श्रद्धा भक्ति
मजुसीले पुकारे भने हाम्रो प्रज्ञाको विकास हुन्छ नि हामी जे पढ्यो भने छिट्टै जान्छ जस्तो शिक्षा दिए पनि हामीले तुरन्तै जान्छ त्यस्तो हुन्छ त्यही कारण मजुसीले सधैँ पुकार्ने बिहान पनि बित्तिकै अमार बजना दिदी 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 हामी त गुम्बामा हुँदाखेरि अब यत्रो वर्ष पढ्यो नि बिहान उठ्ने बित्तिकै सबैजना अमार बजना दिदी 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 भनेर हिँड्छ सबै बिहान उठ्ने बित्तिकै त्यसपछि बिहान चाँदो उठ्ने बिहान हाम्रो दिमाग फ्रेस हुन्छ नि है पढाइ गर्दाखेरि पनि छिट्टै हामीले क्याच गर्न सक्छ नि त अनि आज सिकेको कुरालाई चाहिँ जस्तै तपाईँलाई आज कुनै कुरा सिकेको छ भने त्यसलाई घरिघरि रिमाइन्ड गर्नुपर्छ बिहान दुःख गरेर मरि मरि बन्द गऱ्यो अनि दिन दिनभरि वास्तै छैन उसलाई त्यसरी पर्छ भने त्यो फेरि बिर्सिनु जान्छ सिकेको कुरालाई चाहिँ घरिघरि मनमा रिमाइन्ड गर्ने खाँदाखेरि छिट्टै रिमाइन्ड गर्ने होइन मुख धुँदाखेरि हिँड्दाखेरि आज मैले यो सिकेको थिएँ अब जस्तै आज यो विषयमा चाहिँ यो लेखेको रहेछ भनेर घरिघरि दिमागमा राख्यो भने चाहिँ दिमागमा राखेर एकदम राम्रोसँग बस्छ नि भित्र त्यही कारण त्यसरी अध्ययन गर्ने अनि आफ्नो समयले खेल नभन्ने अनि ठुलो बाबु नानीहरूले सानो बाबु नानीहरूले आफ्नै भाइ बहिनी जस्तै गरेर तिमीहरू अब एउटै ठाउँमा बसिसकेपछि सबै आफ्नै एउटै परिवार हो है एकअर्काले नआए पनि नराम्रो शब्द नबोल्ने एकअर्कालाई माया गर्नुपर्छ मिलेर बस्नुपर्छ अनि Yeah.